So hello viewers, welcome to my new another video. What my mind भन्ने आजको भिडियो हामी स्टार्ट गर्न गइरहेको छौँ। आज हामी राष्ट्रपति रणशील मौर्यघाटमा हुन गइरहेकोमा जानेछौँ किनभने मौर्यघाटमा स्कुल पनि हो अनि त्यही जान लागेको छौँ। आज चाहिँ म ल्यापटपमा गीत सुनिरहेको छु। A few moments later. ल साथी के भन्न चाहन्छ रणशीललाई? ल सुभाष सो अहिले चाहिँ हामी रणस्थलमा आइसकेको छौँ। ल साथी पढ्नु सकेलाई रेडी? यो चाहिँ हाम्रो ट्र्याक रहेको छ। यहाँ चाहिँ एउटा लाटा नाचिरहेको छ। उता चाहिँ स्कुलहरूको मार्च पासको टोलीहरू आइरहेको छन्। अझै चाहिँ आउने बाँकी नै छ। बल्ल कुन सुरु हुन लागेको छ। कुनै कुनै स्कुलको मात्र आइरहेको छन्। यो चाहिँ नमस्कार सर। हारे हुनुहुन्छ तपाईँको स्कुलको? कुन स्कुलको हो यो? हामी यता घुम्दै गएको सर। नगर क्या आइफोनबाट भनेर यार। सो अहिले चाहिँ तपाईँलाई हामीले स्टेज देखाउन गइरहेको छौँ। यहाँ चाहिँ चहल पहल भइसकेको छ, हेर्न सक्नुहुन्छ। अलिअलि स्कुलहरू पनि आइसकेका छन्। अहिले चाहिँ भाषण गरिरहनु भएको छ सरले। हल्का आवाज नबुझिन सक्छ, केही छैन। तर 16औं राष्ट्रपति रनिङ सिल प्रतियोगिता यहाँ चाहिँ हुनुहुन्छ हाम्रो स्वयंसेवीहरू। के छ स्वयंसेवीहरू? सबलाई सहयोग गर्ने होइन? कार्यक्रममा सुन्नुहुन्छ कोचहरू सम्पूर्ण विद्यालयका टोलीहरू मञ्चतिर आइदिनका लागि भइसकेको छ। मेडल देखाउन चाहन्छु तपाईँहरूलाई। जमिन मेडल हेर्ने केटा मेडल देखाउँछु कि म तपाईँलाई चाहिँ म अब राष्ट्रपतिमा युज हुन गइरहेको ट्रफीहरू देखाउँछु। यहाँ छ हाम्रो ट्रफीहरू। म्याडम म्याडमले चाहिँ टोपी सजाइरहनु भएको छ यहाँ। ट्रफी मेडल देखाउँछ। खतरनाक फर्स्टको मेडल देखाउँछ। फर्स्टवाला मेडल चाहिँ हजुर टाउकोमा गएको छ। यो चाहिँ हाम्रो फर्स्टको मेडल। फर्स्ट अहिले चाहिँ एकदम राम्रो छ। अहिले चाहिँ हामी स्कुलभित्र जान लाग्छौँ। यता चाहिँ हाम्रो रिलेको एकजना म्याडम भन्ने म्याडम भनेर सम्बोधन गर्ने। हामी चाहिँ अहिले स्कुलभित्र गइरहेको छौँ। यहाँ चाहिँ स्कुलबाट आइरहनु भएको छ। चाहिँ स्कुटीहरू पार्किङ, यो तर पार्किङ गर्ने ठाउँ होइन कि यार, स्कुटी हो कि होइन? यहाँ चाहिँ हाम्रो केटाकेटीहरू मोज गर्दै आफ्नो पढ्ने क्लासतिर जान लाग्छ। अहिले मेरो पछाडि हुनुहुन्छ कतिचोटि सम्बोधन गरेँ यहाँ। ह्यान्सीमा भेटेकोमा यता आएर यता हेर्न यो चाहिँ मेरो स्कुलको एकदम यो चाहिँ मेरो स्कुल एकदम खतरनाक 10-12 किलोमिटर एकदम। सो यता चाहिँ रहेको छ हाम्रो मार्च पास्ट टोलीहरू। सरगमको हातमा चाहिँ सिल्ड रहेको छ। सिल्ड भन्ने यही हो सिल्ड। ल सरगम सिल्ड पक्का कस्तो लाग्यो? यो चाहिँ हाम्रै हो। हो सरगम भने ल पुगे ल। यता चाहिँ श्री मावि विद्यालय हाम्रो भाटको टोली रहेको छ। यता चाहिँ हाम्रो पानी खाने चाहिँ यता रहेको रहेछ। ड्राइभर अङ्कल आज खानामा के बने ल भनिदिनु पऱ्यो छोडे। भन्नु न के बनायो आज खानामा?
अहिले चाहिँ हामी तपाईँलाई चैतन्य स्कुलको मार्च पास्ट टोलीहरू देखाउन लगिन रहेको छ। यता चाहिँ हाम्रो केटा जोसिँदै गइरहेको छ। यहाँ चाहिँ के रहेको छ यस्तो यति विचित्र तरिकाले हेरिरहनु भएको छ केही त छैन तर यहाँ होइन। अहिले चाहिँ हामी अब चैतन्य पाठशालाको बर्थडे पनि पर्दैन त्यहाँ बाजे होला डिजेल हो के रे यो चाहिँ हाम्रो कक्षाको सबभन्दा सानो मान्छे 10 कक्षा पनि बल्ल बल्ल इक्जाम दिन ला खुसी छ केटा ए केटा रहेको छ चैतन्य पाठशालाको अहिले देखाउँछु म तपाईँलाई फुल अहिले एकछिनपछि अब चाहिँ तपाईँलाई म आफ्नो टोलीसँग इन्ट्रोडक्सन गर्न गइरहेको छु। एउटा चाहिँ हाम्रो मार्च पासको टोली रहेको छन्। प्रत्येक वर्ष फर्स्ट आउँछ यिनीहरू चाहिँ यो वर्ष के आउँछन् थाहा छैन। यो वर्ष पनि फर्स्ट आउँछन् कि नै ल ल यसलाई हेर्नुहोस् जसले मन पराउनुहुन्छ मलाई कमेन्ट गर्न सक्नुहुन्छ यसको आइडी चाहिँ म पठाइदिन्छु। सुभाष कक्को फेरि हामी गराउनतर्फ जान लाग्छौँ ल आकाश दाइ वेटिङ फर मी यस्तो रे अब चाहिँ हामी तपाईँलाई चोरमा देखाउँछौँ आज चाहिँ 100 अनि यहाँ चाहिँ कृष्णज्यूको आगमन भइसकेको छ 100 मिटरवाला के छ 100 मिटर आज सकेला सकिसक्यो। यसको लागि चाहिँ हामी अहिले जर्सी लिउन जान लाग्छौँ लाइब्रेरीमा। जर्सी कति भन्छ यहाँ अब नम्बर भाइ हेर मैले चाहिँ आफ्नो फेभरेट जर्सी नेवारको जर्सी चाहिँ ल्याइसकेको छु अनि यसको लागि चाहिँ फेरि जर्सी लिउन गइरहेको छौँ हामी। अनि कहाँ राखेको छ एउटा कौन है वो कहाँ से वो आया चारों दिशाओं में तेज सा वो छाया उसकी भुजाएं बदलें कथाएं भागीरथी ते लाइब्रेरीमा एन्ट्री गर्न लाग्छ म तपाईँलाई आफ्नो लाइब्रेरी पनि देखाइदिन्छु। लाइब्रेरी चाहिँ हाम्रो यस्तो रहेको छ। लाइब्रेरी चाहिँ यही हो एकदम खतरनाकवाला लाइब्रेरी छ तर हामी यहाँ पढ्न चाहिँ आन्नौँ कोही पनि आन्न यहाँ पढ्ने योजना आउँदै आउनु दक्षिणतिरबाट उत्तरतिर अगाडि बढाइदिनका लागि मार्चपास समूहको संयोजकज्यूलाई हार्दिक अनुरोध गर्दछु। श्री दिलारामको अर्ज्यूलाई हार्दिक निवेदन गर्दछु। माध्यमिक विद्यालय मौरीघाटको मार्चपासको समूह अगाडि बढिरहेको छ जुन आयोजक विद्यालय पनि हो। विगत 2 वर्षदेखि निरन्तर रूपमा विजय प्राप्त गरिरहेको छ। 14औं राष्ट्रपति रनिङ सिल र 15औं राष्ट्रपति रनिङ सिल विजय प्राप्त गरेर अहिले यसै विद्यालयले 16औं राष्ट्रपति रनिङ सिल आयोजना गरिरहेको छ र 16औं राष्ट्रपति रनिङ सिलको पूर्व सन्ध्यामा हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा मार्चपासको कार्यक्रम अगाडि बढिरहेको छ। श्री माध्यमिक विद्यालय मौरीघाटको मार्चपासको समूह अगाडि बढिरहेको छ र उक्त मार्चपासलाई मूल्याङ्कन गरिदिनका लागि मूल्याङ्कन समितिका सदस्य श्री ज्ञानबहादुर थापा, केशव प्रसाद श्रेष्ठ र परवी हवलदार दिलाराम कुँवरज्यूलाई हार्दिक निवेदन गर्दछु। आफ्नो मार्चपासको समूहलाई अगाडि बढाइदिनका लागि म हार्दिक निवेदन गर्दछु र त्यसै गरी श्री गोल्डन फ्युचर इङ्ग्लिस बोर्डिङ स्कुल दाङ प्रालीलाई पनि तयारी अवस्थामा राख्नका लागि म हार्दिक निवेदन गर्दछु र त्यसै गरी श्री बाल प्रतिभा प्राथमिक विद्यालय तल्लो घोषकोला दाङलाई पनि तयारी अवस्थामा रहन म हार्दिक अनुरोध गर्दछु र त्यसै गरी रिभर राप्ती बोर्डिङ स्कुल प्राली राप्ती 1 दाङलाई पनि तयारी अवस्थामा रहनका लागि म हार्दिक निवेदन गर्दछु।
लालपटिया दाङले आफ्नो मार्च पासको टोलीलाई अगाडि बढाइरहेको छ र आइरहेको छ मोनलाइट सेकेन्ड इङ्ग्लिस बोर्डिङ स्कुल। आज मिति 2022 साल कार्तिक 28 गतेदेखि सञ्चालन भइरहेको 16औं राष्ट्रपति अधिवेशन प्रतियोगितामा आर्थिक सहयोगदाताहरूले हामीलाई सहयोग उपलब्ध गराउनु भएको छ। अहिले चाहिँ हामी मार्च पास सकिसकेर खाना खान आएको छौँ अनि यता चाहिँ अहिले खाना खाने टोलीहरू अहिले चाहिँ हामी फेरि अब त्यहाँ टोकन हेर्न जानेछौँ। हाम्रो स्कुल रमाइलो हेर्न कि आज अहिले चाहिँ हाम्रो स्कुलको रमाइलो एकछिन हेर्न जानेछौँ। साथमा साथ ल अब चाहिँ हामी चना खाना म्याडमको हाजिरमा आइसकेको छौँ। म्याडम हाम्रो नाम पनि हेरिदिनु खेलकुदमा मेरो यो चाहिँ खानाको टोकन रहेको छ। यसलाई चाहिँ यो दिएर चाहिँ हामी खाना खान्छौँ। ल टोकन कता हो? यति धेरै हालिदिनुहोस् कि हाम्रो भनेर के भन्नु ए यहाँ छ। म चाहिँ यो खान्छु अनि एकछिन त पछि तपाईँलाई भेट्छु है। मिठो भएर मैले चाहिँ खाएर भइसकेको छु अनि यो चाहिँ खाइरहेको छ। यहाँ चाहिँ आमा यो भिडियो चाहिँ अहिले भोलि साँझतिर आउँछ होला, पर्सितिर चाहिँ आउनु होला। मैले चाहिँ खाएर भइसकेको छु यहाँ। अहिले चाहिँ हामीले खाएर भइसकेको छौँ अनि अब चाहिँ हामी अनुमान गरिसकेको छन्। सिटी बजेपछि मात्र जाने पछाडि लाइनिङ बन्द एकैछिन पछाडि लाइनिङ बन्द एकैछिन पछाडि भइरहेको छैन। ओ उहाँ अग्रेसन हेर म्याडमको अग्रेसन गरिसके त्यहाँ कति गरे म्याडम चाहिँ उहाँ सिकाइरहनु भयो यस्तो गर्ने भनेर। ढुक्कसित यो केटीको मनमा बस्नेको होला म होला। त्यो सिरिङ भाइले त सबैले एउटै कट काट्ने रहेछन् क्या यार। हेर त कपाल कट मुन्डा कट मुन्डा। यता चाहिँ हाम्रो दर्शकहरू पुरा तयारीमा को फर्स्ट आउँछ भनेर। उहिले चाहिँ हाम्रो रेड कार्पेट रहेको छ। हाम्रो पानी धारामा छ धारामा। गुरुले चाहिँ धेरै सिकाइरहनु भएको छ। एकछिन वेट फ्यु मिनट पछि हामी भेट्छौँ है। अब चाहिँ धेरै डिस्कसन पछि भइसकेको छ तयारी। अब चाहिँ ओके बोल्दैमा डर लाग्छ क्या। सिटी बजेपछि मात्र जाने आफै ट्र्याकमा जाने हो। ल वाइट झन्डा उठिसकेको छ। उठिलो आमा त्यो पुत्ता छ आदर्श स्कुल एकदम पुत्ताको अवस्थामा। सिरिङ भ्याली फर्स्ट आयो। सिरिङ भ्याली कोले चाहिँ हान्छ हेर सक्नुहुन्छ।
राजीवले जित्यो अब फेरि थर्ड लटको पाली यो चाहिँ थर्ड लट हो फर्स्ट र सेकेन्ड लट चाहिँ गइसकेको छन् अब यो चाहिँ थर्ड लटमा को आउँछ त्यो पनि हेर्न सक्नुहुन्छ रनमासु चाहिँ टेक गरिसकेको छन् दाइ त्यहाँ ओ दादा कहाँ हो व्हाइट झन्डा उठिसकेको छ केमा देखेको थियो फेरि फल भए जस्तो छ फेरि फल भए जस्तो छ नेपाल आर्मीमा खान्थ्यो नि किल्ला खेल्न यस्तै गर्थ्यो कि गाडी अब फेरि कन्टिन्यू 10 रुपैयाँ 5 रुपैयाँ उठाउठे गर्थ्यो फेरि सिकासिकै गरेर फेरि फेरि बसिरहेको छन् What happened? फिर से क्या व्हाइट लाइन व्हाइट झंडा सब उठिसकेको छ टाइम के पास क्वेश्चन टेकर ओके रनर्स ऑन योर मार्क तो बोर मार्क बिग्रियो यो चाहिँ थर्ड ल्याप यो ल्यापमा चाहिँ कसले जित्छ हेर्नु है हाम्रो चाहिँ फोर्थ ल्यापमा सक्यो सेट हाम्रो सहयोग से लास्ट फ्रस्ट्रेसनमा फेरि यो फोर्थ लट हानिरहेको छन् क्वेश्चन टेकर सब व्हाइट झन्डा उठिसकेको छ ओके रनर्स ऑन योर मार्क रणन से मार्क लिइरहेको छन् रणन से एकदम तयारी उयो त्यही हात भान्जे पहिलो नाम राख्नु अहिले चाहिँ हाम्रो स्कुलले हानिरहेको छ यो बिचको निलो कपडा लगाएको सेट झुकेर जर्सी कसले हान्छ सेकेन्ड आएको छ हाम्रो आफू बाहन दिनुहुन्छ आदर्शले हानिदिएको छ आदर्श छैन कि कस्तो अहिले चाहिँ आबीतर्फ ओए आबी कि मावि रे ओए यो कुन हो रे ओए मावि कि मावि होइन अहिले चाहिँ मावितर्फको सेकेन्ड लट आइरहेको छ फर्स्ट लटको भएन त्यही पनि सेकेन्ड लट चाहिँ अब आइरहेछन् अहिले चाहिँ कसले जित्ने रहेछ हाम्रो चाहिँ यो सेकेन्ड लटमा छ क्या जस्तो लाग्छ मलाई यहाँ आएपछि होइन छैन हाम्रो सेकेन्ड लटमा चाहिँ हाम्रो छैन सेकेन्ड लटमा छैन कहिले मलाई चिन्न त चिनाएन नि अलरेडी भइसकेको छन् रनर्स अब चाहिँ हेर्नुहोस् टोप आउँदैछ यतातिर तिमीलाई देखाउँदाखेरि यस्तो गरिदिनु त्यत्तिकै चटकको बिस्तारै भनेको छु भन्दैन मनले बरलाई अहिले हेर भन्ने स्टाइल यस्तो भइसक्यो त बाबु जिन्दगी अब चाहिँ ए के हो त्यो फल भइसकेको छ सागर उ होइन गोरे हेर अनि कतिको गोरे धेरै आत्तेको छन् बिस्तारै यस्तो गर्न पाएन ल फेरि अघिनेको जस्तै झमेला भइसकेको छ फेरि सिकाउन लाग्नुहुन्छ हाम्रो गुरुजीले ल अब कस्तो अब त अहिलेदेखि अब त्यो बुढाबुढी भन्छ तिम्रो के अब हामी के भन्छ के भन्छ कसले केही गर्दा ल गोरे गोरे आएको छ सिरिङ भ्यालीको फर्स्ट आयो सिरिङ भ्यालीको अब आउँछ कि यो लटमा फर्स्ट सेकेन्ड थर्ड लेखिरहनु भएको छ यो 31 नम्बर जर्सी फर्स्ट
वेट अब चाहिँ थर्ड लट अब यसमा चाहिँ हाम्रो स्कुलको खेल रहेको छ फेरि आइसकेको छन् हाम्रो स्वयंसेवकज्यू चाहिँ एकदमै फ्रस्ट्रेसनमा हाम्रो स्वयंसेवकज्यू कमान्डो मेरो कमान्डो राइट ह्यान्ड कोचले चाहिँ सिकाइदिए हुनुहुन्छ के सिकाउनु भएको छ तर हामीले केही बुझेको छैन राइट ह्यान्ड हो राइट ह्यान्ड लेफ्ट ह्यान्ड हेरिसे राम्रो लगाएको चाहिँ हेरिस हो देखाइसकेछु कि अघि नै देखि रनर्स अन मार्क लिँदै बादशाह उताबाट दुख्ने नि सेकेन्ड लाइनदेखि यो चाहिँ हाम्रो ल करायो यता आउनु बित्तिकै उब्रो अब तिमी मामी मौरी घाटको ल सो आजको ब्लग चाहिँ यही अन्त्य गर्न चाहन्छु रोल्याक्स भनेको लाइक कमेन्ट सब्सक्राइब नगर्नु बिर्सिनु होला अर्को भिडियो चाहिँ भोलि